नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। जताततै हन्डर खाएर हत्तु बनेका विपक्षी दलहरू आशा एवं अपेक्षाको भारी बोकेर सर्वोच्च अदालत पुगेका छन्। उनीहरूले प्रतिनिधि सभाको पुनर्स्थापना मात्र नभई प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्त गर्नुपर्ने माग गर्दै रिट दायर गरेका छन्। प्रतिनिधि सभा विघटन र सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तरता अवैधानिक भएको मागदाबी विपक्षी दलहरूको छ। यता नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि सरकारको नियतमाथि विभिन्न कोणबाट प्रश्न उठ्न थालेको छ। संविधानले चिनेको नेपाली नागरिकले नागरिकता पाउनु पर्छ, यसमा आपत्ति कसैको छैन, तर गम्भीर बहसको विषय मानिएको नागरिकता सम्बन्धी व्यवस्था सत्ता टिकाउन कुर्सीसँग सौदाबाजी गरेर ल्याइएको भन्दै विज्ञहरू चिन्तित छन्। कोरोनाको रफ्तार उस्तै छ, थोरै घटे जस्तो गर्दैछ, तर ढुक्क हुनुपर्ने स्थिति अझै धेरै टाढा छ। कोरोना नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा भने धेरैका लागि कमाउने अवसर बनेको छ। उपभोक्ताको ढाड सेक्ने गरी महँगी बढेको छ, कसैले चासो नदिँदा बजार बेलगाम छ। यो सँगसँगै कोरोनाको कहालीमा पनि शेयर बजारमा देखिएको कीर्तिमानी उछालले भने तरङ्ग नै पैदा गरेको समाचार पनि आजको बुलेटिनमा महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतमा विपक्षी गठबन्धनद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दा दायर, देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग। प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू नेकपा एमालेद्वारा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहित 11 जना साधारण सदस्यबाटै निष्कासित, पार्टीको अनुशासन उल्लङ्घन गरेको अभियोग। नेपालमा थप 7220 जनामा कोरोना संक्रमण पुष्टि, 185 जनाको मृत्यु, 7135 जना संक्रमण मुक्त। निषेधाज्ञाको बहानामा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा सर्वसाधारण मारमा मूल्य आकाशिँदा पनि सरकारले बजारमा ध्यान दिन नसकेको आम उपभोक्ताको गुनासो। र शेयर बजारमा हालसम्मकै सर्वाधिक कारोबार, नेप्सेमा 3.5 अङ्कले वृद्धि, 13 अर्ब 17 करोड 53 लाख बराबरको कारोबार। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतमा विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दा दायर गरेको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा एवं नेकपा एमालेको खनाल नेपाल समूहका सांसदको तर्फबाट सर्वोच्चमा रिट निवेदन दायर भएको हो। रिट निवेदनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि अन्तरिम आदेश दिन माग गरिएको छ। गठबन्धनका 146 निवर्तमान सांसदहरूले सर्वोच्चमा रिट निवेदन दिएका हुन्। राष्ट्रपति निवास शीतल निवासलाई विपक्षी बनाएर दर्ता गरिएको रिटमा प्रतिनिधि सभा विघटन बदर गर्न माग गरिएको छ। उत्प्रेषणयुक्त परमादेश समेत शीर्षकको मुद्दामा देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गरिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगतमा वैकल्पिक सरकार निर्माणको प्रक्रियालाई अवरोध गराएर प्रतिनिधि सभा विघटन गरिएको गठबन्धनको ठहर छ। गठबन्धनले संविधानको धारा 76(5) को सरकार निर्माणका लागि आह्वान भएर प्रक्रिया सम्मत ढंगबाट दाबी परिसकेपछि त्यसलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने व्याख्या गरेको छ। रिट दायरपछि कांग्रेस नेता रमेश लेखकले प्रतिनिधि सभाको 54% सांसदहरूले विभिन्न 3वटा मागदाबी सहित रिट दायर गरिएको जानकारी दिनुभयो। त्यस्तै एमालेका नेता भीम रावलले संविधान मिचेर प्रधानमन्त्रीसँग मिलेर राष्ट्रपतिले संसद भङ्ग गरेको र यसले नेपालको लोकतन्त्र र संविधानमाथि नै प्रहार भएकाले रिट दायर गरिएको बताउनुभयो।
148 जना प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेको प्रतिनिधि सभाको स्पष्ट बहुमत हुँदाहुँदै पनि सम्माननीय राष्ट्रपतिजीले उहाँलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा नियुक्त नगरेर राष्ट्रपतिजीले संविधान विरुद्ध असंवैधानिक कार्य गर्नुभयो। त्यसका लागि आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। राजनीतिक दलहरू, देशका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गऱ्यौँ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू, अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप प्रधानमन्त्री केपी शर्मा ओली सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते राति प्रतिनिधि सभा भङ्ग गरी निर्वाचन घोषणा गर्नुभएको थियो। प्रधानमन्त्रीमा ओलीले 153 जना सांसद र कांग्रेस सभापति देउवाले 149 जना सांसदको हस्ताक्षरसहित दावी गरेपछि राष्ट्रपतिले दुवैको दावी नपुगेको भन्दै सरकारको सिफारिसमा संसद भङ्ग गर्नुभएको थियो। संसद भङ्ग भएपछि एमालेका माधव नेपाल पक्षसहितका विपक्षी गठबन्धनले पनि विरोध गर्दै आएको छ। नेकपा एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। स्थायी कमिटिको आज बसेको बैठकले खनाल र नेपाल सहित विघटित संसदका 11 जना सांसदलाई निष्कासन गरेको हो। बैठकले शनिबार स्पष्टीकरण मागिएका झलनाथ माधव र भीमरावल सहित 11 जनालाई पार्टीको अनुशासन उल्लङ्घन गरेको र विपक्षी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको अभियोगमा निष्कासन गरेको जनाइएको छ। निष्कासनमा पर्नेमा समानुपातिकबाट सांसद बनेकी रामकुमारी झाँक्री, मुकुन्द न्यौपाने, कलिला खातुन, सरला यादव, पुष्पा कुमारी कर्ण, निरादेवी जैरू, पुष्पा कर्ण कायस्थ र कल्याणी खड्का समेत रहनु भएको छ। पार्टीले निष्कासन गरेपछि निष्कासनमा पर्नुभएकी नेत्री रामकुमारी झाँक्री यतिखेर हामीसँग जोडिनु भएको छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। जस्तो अब अहिले पार्टीले यहाँहरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरियो, कारबाही गरियो भनेको छ। यो कारबाही बारे के भन्नुहुन्छ यहाँहरू? सबैभन्दा पहिले त यो कारबाहीको बारेमा चाहिँ यसका दुईटा पर्सपेक्टिभ हुन्छन्। एउटा यसको कानुनी वैधानिक र यसको राजनीतिक। मैले यो राजनीतिक हिसाबले भन्ने हो भने यो कारबाहीले हामीलाई केही पनि फरक पार्दैन। हामी राजनीतिमा यति ठुल्ठुला परिवर्तनको लागि, समाजको रूपान्तरणको लागि लागेका मान्छेहरूका लागि व्यवस्था, प्रणाली, संविधानको सर्वोच्चता हाम्रो लागि ठुलो कुरा हो। त्यसकारण त्यसको पक्षमा बोल्दाखेरि त्यसका विरोधीहरूले गर्ने कारबाहीको राजनीतिमा केही पनि अर्थ हुँदैन। त्यसकारण यसको कुनै अर्थै छैन। दोस्रो, यसको वैधता र कानुनी कुराको पनि कुरा गरौँ। नम्बर 1, नेकपा एमालेको अल्पमत सङ्ख्या भएको केही गुटका मान्छेहरू रहेको एउटा स्थायी कमिटी नामको झुन्डले हामीलाई कारबाही गरेको घोषणा गर्यो, जहाँ त्यो स्थायी कमिटी आफैमा अल्पमतमा छ। त्यस पछाडि महाधिवेशनले 9 महाधिवेशनले नचिन्ने मान्छेहरू छन् र त्यसले कारबाही गरेको कुराको एउटा त त्यो अवैधानिक कारबाही हो। त्यो नेकपा एमालेको स्थायी कमिटीले गरेको कारबाही नै होइन। हुन्छ, अब स्थायी कमिटीमा त कारबाही जोसुकैले गरोस्, कारबाहीको प्रक्रिया हुन्छ। म माथि लागेका चार्जहरूका बारेमा मैले त्यसको प्रतिरक्षा गर्न पाउने कानुनी एउटा संवैधानिक अधिकार छ र यो प्राकृतिक न्यायको सिद्धान्त पनि हो। मलाई के कारणले कारबाही गर्न खोजियो भन्ने कुराको म माथि स्पष्टीकरण सोध्नु पर्यो। त्यसपछि त्यसमा हामीले जवाफ दिएको कुरा चित्त बुझेन, अगेन फेरि गर्न पर्यो र त्यसको प्रणाली अन्तर्गत विधान बमोजिम कारबाही गर्नको लागि पनि उनीहरूले हामीलाई कुनै स्पष्टीकरण पनि सोधेका छैनन्। मिडियामा हामीले सुन्यौँ, मिडियामा सुनेको भरमा चाहिँ स्पष्टीकरण दिँदै हामी कहाँ जाने? टुडीखेलमा जाने हो कि माइतीघर मण्डलामा जाने हो कि कहाँ जाने हो? अब मिडियामा सुनेको स्पष्टीकरण दिने कुरा आएन हामीले। त्यसकारण कुनै हामीलाई औपचारिक पत्र या स्पष्टीकरण यो केही पनि छैन। त्यो नभइसकेपछि हामीले स्पष्टीकरण दिने कुरा पनि आएन। अब पार्टीगत राजनीतिको भने कुरा पनि हामीले मिडियामा हजुर झाँक्रीज्यू
झाँक्रीज्यू, पार्टीगत राजनीतिलाई चाहिँ यहाँहरूले बलिदानीमा राख्नुभयो। यतिखेर तरबारको धारमा पार्टीगत राजनीतिलाई राखेर यहाँहरूले विपक्षीलाई समर्थन दिइरहनु भएको छ। यो अवस्थामा चाहिँ स्थायी कमिटीमा यहाँहरूको झलनाथ खनाल र माधव नेपाल पक्षको पल्ला भारी भए तापनि केन्द्रीय कमिटी पदाधिकारी लगायतलाई र 93 सदस्य चाहिँ मेरो पक्षमा छन् भन्ने आधारमा प्रधानमन्त्रीले कारबाही गर्नुभयो होला यहाँहरूलाई। अब अहिले चाहिँ यो यहाँहरूले गर्नुभएको यो रिस्क जुन उठाउनु भएको छ यहाँहरूको पक्षले, यो भोलिका दिनमा चाहिँ पार्टीगत हिसाबमा यहाँहरूलाई कतिको भारी पर्ला अथवा के छ यहाँहरूको आकलन? त्यसकारण उहाँहरूले हामीले विपक्षलाई सहयोग गर्यौँ कि गरेन भने संविधानको रक्षाको लागि, लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, यो व्यवस्थाको रक्षाको लागि र यो व्यवस्थामा जनताको आवाजलाई बुलन्द गर्ने, मुखरित गर्ने जनताको प्रतिनिधिमूलक संस्था संसदको दोस्रो पटक हत्या गरिएको छ। त्यो हत्याका विरुद्ध संसदलाई जोगाउनको लागि हामीले संसदको रक्षार्थ गरेको कदम हो र यो लोकतन्त्रमा, यो इतिहासमा सबैभन्दा उत्कृष्ट र गर्नै पर्ने, बलिदानी चढाएर पनि गर्नै पर्ने काम हामीले गरेका छौँ। इतिहासमा हामीभन्दा पछाडिका पुस्ताले हामीलाई सम्झिनेछ। त्यसरी एउटा कागजी तानाशाहले सर्वसत्तावाद लाद्नको लागि राज्यका अङ्गहरूलाई कब्जा गरेर राष्ट्रपति नामको झुन्ड र एउटा कठपुतलीद्वारा संविधान र कानुनको धज्जी उडाउने जे काम भएको छ त्यसका विरुद्ध हामी हामी नउभिएको भए कोही नउभिन पनि सक्थ्यो। अन्त्यमा एकदमै छोटकरीमा बताइदिनु होला झाँक्रीज्यू। अब जस्तो अब अहिले चाहिँ तपाईँहरूले जुन कदम उठाउनु भएको छ, एकातिर त तपाईँहरूले आफ्नो पार्टीगत राजनीतिलाई पनि तरबारको धारमा नै राख्नु भएको छ, अर्कोतर्फ विपक्षीलाई प्रधानमन्त्रीमा समर्थन दिइरहनु भएको छ, सर्वोच्चसम्म यसको रिट लिएर पनि जानुभएको छ यहाँहरू। अब आगामी दिनमा कुनै पनि त्यस किसिमको अवस्था बन्यो अथवा प्रधानमन्त्री अध्यक्षको तर्फबाट पार्टीगत एकताको वातावरण बन्यो भने फेरि कतै तपाईँहरू फर्किएर त जानु हुँदैन, त्यो पनि आशंका छ। त्यसमा पनि अलिकति हामी व्यवस्था र प्रणालीको पक्षमा उभिएका हौँ। यो प्रणालीको पक्षमा उभिँदा हाम्रो संविधानले गरेको व्यवस्था, संविधानको धारा 76 को उपधारा 5 ले विपक्ष या अर्को पक्ष भन्ने चिन्दैन। त्यसले संसदको सदस्य चिन्छ र हामीले संसदको एकजना सदस्य जसले बहुमत पुर्याउन सक्नुहुन्छ उहाँलाई हामीले समर्थन गर्यौँ। त्यो हाम्रो संविधान सम्बद्ध हाम्रो अधिकार हो। त्यसका माथि कारबाही गर्ने भनेको कुरा केही पनि अर्थ छैन। दोस्रो कुरा, राजनीतिक दलहरूमा पार्टी बन्ने र भत्किने प्रक्रिया निरन्तर चल्ने प्रक्रिया हो। त्यसकारण हामी पार्टीहरू भत्किन्छन्, बन्छन्, गठन पुनर्गठन हुन्छ। जुन पार्टीहरूले दक्षिणपन्थी सर्वसत्तावाद र निरङ्कुशताको पक्षमा त्यसमा पार्टीको संयन्त्र कब्जा गरेर ती मान्छेहरू लाग्छन् भने त्यसका विरुद्ध हामी उभिनु अनिवार्य हुन्छ। उभिन्छौँ, जान्छौँ। यही हो, यो राजनीतिको निरन्तर प्रक्रिया हो। कहाँसम्म पुगिन्छ यो प्रक्रियालाई रूपान्तरण गर्ने फेजमा जहाँसम्म पुगिन्छ त्यहाँसम्म पुगिन्छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री। आज मात्रै पार्टीले 11 जना उहाँसहित माधव नेपाल वरिष्ठ नेता झलनाथ खनाल र उहाँसहित अन्य 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको औपचारिक सूचना दिएको छ। यद्यपि यो कारबाहीबारे भने कारबाहीमा परेका यी पक्षले आफूहरूलाई पार्टीगत रूपमा परेको कारबाहीको यति बेला कुनै पनि वास्ता नभएको र संवैधानिक र संविधान अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नको लागि आफूहरू लड्ने यो समूहले बताएको छ। अब बाँकी समाचार। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्दै संविधानको धारा 76 उपधारा 5 बमोजिम विश्वासको मत लिने व्यवस्था मिलाउने आदेश जारी गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। त्यस्तै रिटमा निर्वाचनको प्रक्रिया अघि नबढाउन प्रधानमन्त्रीमा देउवालाई समर्थन गरेका एमालेका सांसदहरूको रोक्न जेठ 15 मा बजेट पारित गर्नै पर्ने संवैधानिक व्यवस्था भएकाले प्रतिनिधि सभा बोलाउने प्रबन्ध गर्न माग गरिएको छ। 139 जना सांसद सहित सर्वोच्चमा 28 वटा रिट दर्ता भएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको मागका 24 प्रधानमन्त्रीमा केपी ओली नै रहने र समयमै निर्वाचन माग गरिएका 4 वटा रिट दर्ता भएका छन्। कस्तो थियो त आज दिनभर सर्वोच्च अदालतको माहौल? दर्शकवृन्द, यो सर्वोच्च अदालत परिसर अगाडिको दृश्य हो। हामी देख्न सक्छौँ सर्वोच्च अदालतको प्राङ्गण अगाडिको जुन रामशाह पथको सडक छ अरू दिन जस्तै निकै भिडभाड छ, जाम नै भएको छ। यो जाम अरू कुनै कुराको जाम होइन दर्शकवृन्द। यो राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री नियुक्तिका लागि विपक्षी गठबन्धनका तर्फबाट शेरबहादुर देउवाले दिएको निवेदनमा दाबी नपुग्ने ठहर गरेपछि विपक्षी गठबन्धनका 146 जना सांसदहरू रिट लिएर अदालत आउँदाखेरिको दृश्य हो।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहिसक्नुभएका शेरबहादुर देउवाहरू आउँदै गर्दा सर्वोच्च अदालत प्राङ्गणको यो बाहिरी रामशाह पथमा जाम नै भएको थियो। र यहाँको दृश्य हेर्दा कोरोनाको कारण देश अहिले निषेधाज्ञामा छ भन्ने अवस्था देखिँदैन। धेरै भिडभाड देखिन्छ, सुरक्षाकर्मीहरू पनि यहाँ बाक्लो रूपमा खटिराखेको अवस्था छ। संविधानलाई लट्याउने कुल्चिने सारा चिज गरेको छ र यो कुरामा चाहिँ हाम्रो स्वीकार्य छैन। त्यही कारणले आज हामीले चाहिँ यो गलत छ भन्ने हिसाबले, किनभने हामीले त आफ्ना हस्ताक्षर सहित चाहिँ शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको लागि पठाएका थियौँ, त्यो अस्वीकार गर्ने मिलेन त। सम्मानित अदालतले संविधानको र केही महिना अगाडि आफैले गरेको व्याख्याको कारणले गर्दा आज हामीले 146 बहुमत करिब 54% संसदको सदस्यहरूले हामी जिउँदैछौँ। हामीले नै यो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहेको हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भन्ने अदालतले दायाँ बायाँ केही पनि गर्न सक्दैन, गर्दैन। हाम्रो सम्पूर्ण विश्वास हो। यो रिटमा ७८को धारा 5 बमोजिम हो यही अहिले जसले दाबी गरेको शेरबहादुरजीले चाहिँ वैध हुन्छ। अब नयाँ सरकार गठनको विषय संसदले होइन, यसपटक सर्वोच्च अदालतले तय गर्नेछ र सर्वोच्च अदालतले गर्ने फैसलासँगै देशको भावी राजनीति कुन बाटोमा अगाडि बढ्छ त्यसपछि मात्रै तय हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट जगन्नाथ दुलाल, सर्वोच्च अदालत रामशाह पथ। हरेक नेपालीले नागरिकता पाउनुपर्छ, यसमा कुनै विवाद छैन। तर राजनीतिक अभिष्ट पूरा गर्ने उद्देश्यका साथ विगत 3.5 वर्षदेखि आफैले रोकेर राखेको नागरिकता सम्बन्धी व्यवस्था प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत जारी गरेपछि विवाद चर्किएको छ। संघीय संसद विघटन गरेकै राति नागरिकता अध्यादेश पनि राष्ट्रपति भवन पुगेको थियो। तर संसद विघटन भएको दोस्रो दिन नागरिकता अध्यादेश जारी गरेर सरकारले संसदलाई छलेको प्रति सर्वत्र आपत्ति जनाइएको छ। एक रिपोर्ट। नागरिकता नेपालीले पाउनुपर्छ। उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। कुनै समयमा प्रधानमन्त्री ओली सस्तो लोकप्रियताका लागि यस्ता अभिव्यक्ति दिँदै नागरिकता चकलेट जस्तो बाँडी हिँड्ने वस्तु नभएको भन्दै हिँड्थे, जसको कारण उनी स्वयं आफूलाई मधेसका नागरिकहरूले मधेस विरोधी भन्ने गरेको पनि गर्वका साथ सुनाउँदै हिँड्थे। तर जब आफ्नो सरकार अति अलोकप्रिय भयो र ढल्न लाग्यो अनि तिनै ओली सत्ता टिकाउनका लागि छिछि दूर गर्दै आएका मधेसी दलसँग घाँटी जोड्न पुगे र नागरिकता जस्तो संवेदनशील विषय संसद छलेर अध्यादेश मार्फत ल्याए। नेपालमा संसदीय इतिहासमा र संसदीय समितिहरूमा पनि नागरिकता विधेयक सबभन्दा बढी र लामो समय छलफल भएको विषय हो। सत्तारूढ नेकपा एमालेकै विरोधका कारण आउन नसकेको त्यही नागरिकता सम्बन्धी व्यवस्था आइतबारदेखि कसरी अध्यादेशको रूपमा जारी भयो धेरैले शङ्का गरेका छन्। हाम्रो देशको अस्मिता, हाम्रो देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो विषय जो हामीले संविधान सभामा दुई पटक त्यत्रो बहस गरेर हाम्रो देशको राष्ट्रिय हितको रक्षाको लागि, हाम्रो राष्ट्रको दीर्घकालीन अस्तित्वको लागि हामीले गरेका कुराहरूलाई एउटा कामचलाउ अवस्थामा रहेको देशमा यस्तो राजनीतिक अनिश्चय भएको, उहाँले बहुमत गुमाइसकेको यस्तो स्थितिमा उहाँले जुन नागरिकता विधेयक ल्याउनु भएको छ, संविधान संशोधनका कुरा गर्नुभएको छ, यो उहाँको अत्यन्त अलोकतान्त्रिक, राष्ट्रहित विरोधी, उहाँको स्वेच्छाचारी निरङ्कुश निर्णय हो, काम हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट संविधानको धारा 114 को उपधारा 1 अनुसार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी भएपछि जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने बाटो खुलेको छ। यसअघि जन्मको आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता नपाउने व्यवस्था थियो। यो सँगै अध्यादेशले बाबुको पहिचान नभएका सन्तानलाई आमाका नामबाट वंशजका आधारमा नागरिकता दिने प्रावधान पनि समेटेको छ। मुलुकको राजनीति प्रतिकूल अवस्थाबाट गुज्रिरहेको र आम राजनीतिक दलको सहमति
र व्यापक बहसपछि सर्वसम्मत रूपमा आउनुपर्ने नागरिकता जस्तो संवेदनशील विषय कुर्सी जोगाउने हचुवा खेलसँग सौदाबाजी गरिनु राष्ट्रका लागि घातक हुने टिप्पणी विश्लेषकहरूको छ। यो व्यवस्था लागू हुने बित्तिकै 6 लाख बढी युवाहरूले नागरिकता पाउनेछन्, जसमा जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको आधारमा र बाबुको पत्ता नलागेका सन्तानहरूले आमाको नाममा नागरिकता पाउनेछन्। 24 घण्टामा देशभर 7220 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 19,846 PCR परीक्षणमा 7220 जनामा कोरोना पुष्टि भएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 5,20,461 पुगेको छ। यस्तै 7,135 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 3,98,483 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ। क्वारेन्टिनमा 924 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 185 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 6531 पुगेको छ। कोरोना संक्रमण भएका बिरामीमा म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण नेपालमा पनि फाट्टफुट्ट देखा पर्न थालेको चिकित्सकहरूले बताएका छन्। कोरोना संक्रमण भएको हप्ता 2 हप्तापछि आँखा बिगार्ने कालो ढुसीको संक्रमणका कारण स्टेरोइड अर्थात् अत्याधिक प्रयोग भएको चिकित्सकहरूले बताएका छन्। कोरोना संक्रमितले चिकित्सकको परामर्श बिना जथाभावी औषधि सेवन नगर्न विज्ञले आग्रह गरेका छन्। एक रिपोर्ट। कोरोना संक्रमण निको भएको 12 देखि 18 दिनमा मधुमेह वा प्रतिरोध क्षमता क्षीण भएका क्यान्सरका बिरामी वा HIV एड्स भएका र स्टेरोइड औषधि बढी सेवन गरेका बिरामीमा कालो ढुसीको संक्रमण हुने जोखिम रहन्छ। यसले आँखा, साइनस, मस्तिष्क र फोक्सोलाई असर गर्छ। समयमै उपचार नपाए ज्यानै जाने खतरनाक संक्रमण पनि हो कालो ढुसी। आफ्नो रोगसँग लड्न सक्ने क्षमतालाई कम गर्ने औषधिहरू खाइराखेको छ भने त्यो बिरामीलाई चाहिँ यो फंगसको चाहिँ इन्फेक्सन हुन सक्छ र यो फंगसको इन्फेक्सन चाहिँ एकदमै घातक हुन्छ, एकदमै कडा खालको हुन्छ। छातीको म्युकोरमाइकोसिस यो ब्ल्याक फंगसको इन्फेक्सनमा चाहिँ तपाईको 65 देखि 70% व्यक्तिको मृत्यु नै हुन्छ। कोरोना संक्रमण भएकालाई कालो ढुसीको संक्रमण अहिले कोरोना भन्दा बढी चुनौतीपूर्ण बनेको भारतीय चिकित्सकहरूले बताएका छन्। कोरोना संक्रमण भइसकेपछि चिकित्सकको निगरानीमा मात्रै औषधिहरू सेवन गर्नुपर्ने हुन्छ। तर कतिपयले चिकित्सकको परामर्श बिनै स्टेरोइडको अत्याधिक प्रयोगले पनि कोभिड बिरामीमा म्युकोमाइकोसिस अर्थात् कालो ढुसी संक्रमण भएको चिकित्सकहरूले बताएका छन्। यदि सुगरको मात्रालाई नियमित रूपमा परीक्षण नगराइकन त्यसलाई राम्रोसँग कन्ट्रोल नगरिकन स्टेरोइड मात्र खाइराख्नु भयो तपाईले कोभिडको बिरामीले भने चाहिँ त्यस्तो बिरामीहरूलाई चाहिँ यो ब्ल्याक फंगस अर्थात् म्युकोरमाइकोसिसको चाहिँ इन्फेक्सन हुने चाहिँ चान्सेस अति नै रहन्छ र अहिले कोभिडको कन्टेक्स्टमा भएको पनि त्यही हो, इन्डियामा पनि भएको त्यही हो। भारतमा म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण भएका करिब 9000 बिरामी फेला परिसकेका छन्। नेपालमा पनि काठमाडौँ र सीमावर्ती जिल्लामा कालो ढुसीको संक्रमण देखिन थालेको छ। कोभिड-19 का बिरामीहरूमा अहिले हामीले एकदमै देखिरहेछौँ। बिरामीहरू भर्ना हुँदाखेरि डिस्चार्ज हुने बेलामा चाहिँ यो क्लिनिकली आइरहेको छ। धेरै जसो बिरामीमा त डिस्चार्ज गरेर घर पठाएको बिरामी पनि फर्केर 3-4 दिनपछि भेट्न आउँछन् कि यो आँखा सुन्ने डाक्टर साहब यो नयाँ समस्या के आयो भनेर। हामीले पोस्ट डिस्चार्ज पनि भेटिरहेछौँ र ड्युरिङ हस्पिटलाइजेसन लास्ट पिरियडमा डिस्चार्जको बेला पनि भेटिरहेछौँ। कोरोना संक्रमण भएको 10 दिन वा दोस्रो हप्तापछि आँखा सुनिने तथा दुख्ने, नाक बन्द हुने र नाकबाट कालो पदार्थ बग्ने, टाउको दुख्ने, बान्ता हुने, आँखा वरपर कालो देखिने जस्ता लक्षण देखिए कालो ढुसीको संक्रमण हुन सक्छ। यस्तो हुँदा तुरुन्त अस्पताल जानुपर्छ। कालो ढुसीको संक्रमणबाट बस्न चिकित्सकको परामर्श बिना स्टेरोइड औषधिको प्रयोग नगर्ने, त्यस्तै मधुमेह, दम, क्यान्सर, मृगौला रोगीले बढी ध्यान दिने, कोरोना संक्रमण भएर निको हुने क्रममा रहेका संक्रमितले कालो ढुसी संक्रमणको शंकास्पद लक्षण देखिए तुरुन्त चिकित्सकलाई जचाउनुपर्छ। क्यामेरामा केशव निरौलाका साथ जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं।
सत्तालिप्साको फोहोरी खेलमा रुमलिएको सरकारले यति बेला आएर कोरोना विरुद्धको खोप खरिदका लागि अमेरिका, बेलायत, रुस, भारत र चीनलाई पत्राचार गरेको दाबी गरेको छ। 50 लाख डोज खोप खरिदका लागि सबै खोप उत्पादन कम्पनी र राष्ट्रसँग समन्वय गरिरहेको पनि मन्त्रालयले बताएको छ। एक रिपोर्ट। सोमबार स्वास्थ्य मन्त्रालयले भर्चुअल पत्रकार सम्मेलन गर्दै कोरोना विरुद्धको खोपका लागि युरोपियन युनियन, नर्वे, बेलायत, रुस, अमेरिका लगायत देशमा पत्राचार गरिसकेको तर खोप कहिलेसम्म आइपुग्छ भन्ने ठोस जवाफ कसैबाट नआएको जानकारी दियो। यद्यपि 50 लाख डोज खोप खरिद प्रक्रिया छिट्टै अघि बढाउने तयारीमा रहेको जानकारी दिएको छ। अन्तर्राष्ट्रिय बजारमा कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता नभएको अवस्थामा मन्त्रालयबाट खोप व्यवस्थापनका लागि विविध पहलहरू भइरहेको छ। सो अन्तर्गत भारत, चीन, अमेरिका, बेलायत, रुस लगायत खोप उत्पादक राष्ट्रलाई खोप खरिदका लागि आवश्यक समन्वय गरिदिनका लागि उच्च स्तरीय पहल समेत गरिसकिएको छ। हाल पहिलो डोज कोभिसिल्ड खोप लगाएर बसेका 65 वर्ष माथिका उमेर समूहलाई खोपको दोस्रो मात्रा 16 हप्ताभित्र दिने जनाएको छ। यसअघि मन्त्रालयले पहिलो डोज खोप लगाएकालाई 8 देखि 12 हप्तामा दोस्रो डोज लगाउने निर्णय गरेको थियो। तर मौजदातमा नरहेकाले 4 हप्ता समय थप गरी 16 हप्ताभित्र दिने मन्त्रालयले जनाएको छ। 32,48,000 मात्रा खोप अनुदान र खरिदबाट प्राप्त भएकोमा 26,65,987 मात्रा खोप लगाइसकिएको छ। हालसम्म नेपालमा 32,48,000 मात्रा खोप अनुदान र खरिदबाट प्राप्त भएकोमा 26,65,987 मात्रा खोप लगाइसकिएको मन्त्रालयले जनाएको छ। दोस्रो मात्रा खोप लगाउनेको संख्या 5,53,589 रहेको छ। भारतको सेरम कम्पनीबाट खरिद गरेको 10 लाख डोज खोप पनि यो वर्षको अन्तिममा मात्रै पठाउने कम्पनीले जानकारी गराएको छ। हालसम्म नेपालमा भारत र चीनबाट मात्रै अनुदानमा खोप आएको छ। कोभ्याक्स अन्तर्गत पनि 3 लाख डोज मात्रै आएको छ। अहिले नेपालसँग 90,000 डोज कोभिसिल्ड मौजदातमा रहेको छ, जुन दोस्रो डोज पर्खेर बसेका फ्रन्टलाइनरलाई दिने तयारी सरकारको छ। नेपालले भारतबाट कोभिसिल्ड र कोभ्याक्सिन, चीनको भेरोसेल, रुसी स्पुत्निक भी, अमेरिकाको जोन्सन एन्ड जोन्सन र बेलायतको एक्स्ट्राजेनका खोप किन्न सम्बन्धित देश र उत्पादक कम्पनीलाई पत्राचार गरिसके पनि ठोस जवाफ कसैले फर्काएका छैनन्। युरोपियन युनियनमा स्टकमा रहेको खोप उपलब्ध गराउन पनि अनुरोध गरिएको स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले जानकारी गराएका छन्। तर नेपाललाई खोप सहयोग गर्ने प्रतिबद्धता तत्काललाई कुनै मुलुकले गरेका छैनन्। खोप खरिद गर्ने भनिए पनि तत्काल खोप उपलब्ध गराउन सक्ने जानकारी कुनै कम्पनीले गराएका छैनन्। यद्यपि स्वास्थ्य मन्त्रीले भने छिट्टै खोप आउने आश्वासन दिएका छन्। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। यसै साता जारी भएको कोभिड-19 संकट व्यवस्थापन अध्यादेशको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार सूचना जारी गर्दै जारी निषेधाज्ञाको पालना नगर्ने र अध्यादेश उल्लङ्घन गर्नेलाई जरिवाना र सजाय हुन सक्ने जानकारी गराएको हो। अध्यादेश बमोजिम मापदण्ड पालना गर्नुपर्ने र पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँ वा दुवै सजाय हुन सक्ने समेत जनाइएको छ। अध्यादेश बमोजिम आदेश पालना गर्नुपर्ने र नगरेमा 1 लाख रुपैयाँसम्म र कुनै संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपैयाँसम्म प्रमुख जिल्ला अधिकारीबाट तत्काल जरिवाना हुन सक्ने समेत सूचनामा उल्लेख छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवतजावत गरेमा पटकै पिच्छे 100 रुपैयाँ, बिना काम बाहिर निस्किए पटकै पिच्छे 200 रुपैयाँ, अत्यावश्यक बाहेकका सवारी साधन चलाएमा 2 पाङ्ग्रे सवारी साधन भए पटकै पिच्छे 2000 रुपैयाँ, अन्य सवारी साधन भए पटकै पिच्छे 5000 रुपैयाँ जरिवाना गर्ने उल्लेख छ। त्यस्ता सवारी साधनलाई सुरक्षाकर्मीले होल्ड गर्न सक्ने समेत जनाइएको छ। अध्यादेशको उल्लङ्घन गर्ने व्यक्ति वा संस्थालाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनाको लागि बन्द गर्न आदेश दिन सक्ने समेत जनाइएको छ। कोरोना जोखिम नियन्त्रणको नाममा अहिले काठमाडौँ सहित देशका 74 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाको प्रभावकारितामाथि बहसमा भइरहेको समयमा सरकारले निषेधाज्ञामा अझ कडाई गर्ने भन्दै जरिवाना सहितको व्यवस्था पनि थप गरेको छ। महामारीबाट जनतालाई बचाउने राज्यको कर्तव्य हो, तर प्रतिनिधि सभाको विघटन भएको भोलिपल्ट निषेधाज्ञा थप कडाई गरिएको भन्दै सरकारले सूचना जारी गरेपछि निषेधाज्ञामा राजनीतिक नियत पनि थपिएको अनुभूत गर्न थालिएको छ। एक रिपोर्ट।
शुक्रबार मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेर निर्वाचनको घोषणा गरिन्। यस लगत्तै शनिबार दिउँसो गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाएर मानिसहरूलाई सडकमा निस्किन नदिन निर्देशन दियो। सोही दिन 77वटै प्रमुख जिल्ला अधिकारी र जिल्लाका 3वटै सुरक्षा निकायलाई परिपत्र गरेर निषेधाज्ञालाई अझ कडा बनाउने निर्देशन दियो। नागरिकको तहबाट निषेधाज्ञाको उल्लङ्घन गरिएको सरकारी निष्कर्ष निकालिए पनि सडक र धेरै सार्वजनिक गतिविधि भने ठप्प छ। दोस्रो भेरिएन्टको जुन डरलाग्दो स्वरूप छ, यो स्वरूपबाट बच्नको लागि भिडभाडजन्य गतिविधि गर्न हुँदै नहुने अवस्थामा हामीले अब यसलाई चाहिँ इमानदारीपूर्वक पालना गर्नुपर्ने हुन्छ, कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामी आफू बाँच्ने कुरा हो, यो आफू कसरी सुरक्षित हुने भन्ने कुरा हो। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको अरू अन्यथा अर्थ हामीले नलाइकन हामी आफू बाँच्ने र बचाउने कुरामा हामी लाग्नुपर्छ भन्ने। कोरोना नियन्त्रणलाई बहाना बनाएर लगाइएको निषेधाज्ञामा थप कडाई पार्नुमा सरकारी नियत प्रष्ट देखिएको भन्दै नागरिक समाज असन्तुष्ट बनेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा हुन सक्ने सम्भावित प्रदर्शनलाई लिएर सरकारले निषेधाज्ञाको व्यवस्थालाई थप कडाई बनाएको ठहर पनि नागरिक समाजको छ। आफ्ना चाहिँ कमी कमजोरीहरू चाहिँ छिपाउनको लागि र अकर्मण्यतालाई ढाकछोप गर्नको लागि तपाईँको यो लकडाउन भइरहेको जस्तो मलाई लाग्छ। यो लकडाउनबाट के फाइदा भएको छ, के फाइदा भएको छ भन्ने कुनै पनि लेखाजोखा पनि छैन। अहिले निषेधाज्ञाको 3 साता बितिसक्दा आएको यो थप आदेश उल्लङ्घन गरेर सडकमा निस्किए संक्रामक ऐन तथा निषेधाज्ञा उल्लङ्घन सम्बन्धी कानुन अनुसार 1 महिनासम्म कैद वा 100 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था समेत गरिएको छ। गृह मन्त्रालयको यो शैली देखेर देशभर तीव्र प्रतिक्रिया सुरु भएको छ। राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरेपछि नेपाली काङ्ग्रेस सहितका 4 दल र सत्तारूढ एमालेको माधव नेपाल समूहले प्रतिगमन विरुद्ध आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। विद्यार्थीहरू पनि सडकमा निस्कन थालेपछि निषेधाज्ञा थप कडाई गर्ने नाममा राजनीतिक गतिविधिमाथि निषेध गर्ने सरकारको नियत छर्लङ्ग बनेको छ। लुम्बिनी प्रदेशका भारतसँग सीमा जोडिएका नाकाहरू व्यवस्थित बनाउन थालिएको छ। अघिल्लो वर्ष कोरोना महामारी सुरु हुँदा नेपाल भारत सीमा नाकामा प्रवासी नेपालीलाई स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउनै कठिन भएको थियो। त्यतिखेर घर फर्कने प्रवासीले सुविधाभन्दा बढी दुःख पाएका थिए, तर अहिले अवस्था फेरिएको छ। एक रिपोर्ट। सरकारले सीमामै प्रवासीहरूको एन्टिजेन परीक्षण व्यवस्था मिलाएको छ। विभिन्न सङ्घ संस्थाको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनीले कोरोना नियन्त्रण तथा सीमा व्यवस्थापन कार्यक्रम अन्तर्गत नाकामै पिउने पानी, मास्क, पर्चा, पम्पलेट वितरण, प्रवासीसँगै मालवाहक गाडीका चालक सहचालकको ज्वरो नाप्ने, महिलाहरूका लागि छुट्टै सहायता कक्ष स्थापना गरी उनीहरूको स्वास्थ्य अवस्था बारेमा परीक्षण गर्दै आएको छ। विगतमा भन्दा यसपल्ट सीमामा भएको व्यवस्थापन देख्दा स्वदेश फर्कने प्रवासीहरू निकै हर्षित छन्। राम्रो लाग्यो मलाई। यता पनि आइयो, यता पनि नेपाली भाइहरूले दिदी यहाँनिर यसो गर्नुहोस्, यो लिएर जानुहोस्, पानी चाउचाउ दिनुभयो। यस्तो पहिला केही पनि थिएन, अहिले धेरै राम्रो लाग्यो। धेरै सहायता गर्नुभयो। यहाँका आफ्ना सुरक्षा आर्मी, पुलिस, 17 सरहरू हुनुहुन्छ, उहाँले धेरै साथ दिनुभयो। रूपन्देहीको बेलहिया, बाँकेको जमुना, कपिलवस्तुको कृष्णनगर नाकामा कोरोना नियन्त्रणका लागि सशस्त्रले नाकामै साबुन पानीले हात धुने, खाजा नास्ता वितरण, महिला पुरुष र बालबालिकाको छुट्टा छुट्टै लाइन लगाई स्वास्थ्य परीक्षण र सेनिटाइज गर्ने गरेको छ। प्रवासीहरूको स्वास्थ्य जाँचपछि विस्तृत विवरण रिपोर्ट तयार गरी नाकामै बनाइएको होल्डिङ सेन्टरमा राखिन्छ। त्यसपछि जिल्ला अनुसार विवरण बनाएर यातायात व्यवसायीसँगको सहकार्यमा घर पठाउने गरिएको छ। उहाँहरू नेपाल प्रवेश गर्ने बित्तिकै उहाँहरूले जुन लगाउनु भएको मास्क छ, त्यो मास्क हामी खुलाउँछौँ, उहाँहरूलाई हात धुन लगाउँछौँ। त्यसपछि हामी यहाँ नयाँ मास्कहरू दिन्छौँ। नयाँ मास्क दिइसकेपछि पश्चात उहाँहरूलाई हामी होल्डिङ सेन्टर पठाउँछौँ। होल्डिङ सेन्टरमा उहाँहरूको एन्टिजेन परीक्षण हुन्छ, त्यसबाट सम्बन्धित ठाउँमा पठाउने व्यवस्था पनि हुन्छ। लुम्बिनी प्रदेशमा भारतसँग सीमा जोडिएको 436 किलोमिटर सीमा क्षेत्र छ। सीमाको सुरक्षाका लागि 3500 सुरक्षाकर्मी 24 घण्टा तैनात रहन्छन्। प्रदेशका मुख्य नाकामा कोरोना नियन्त्रणमा सशस्त्र प्रहरीसँगै नेपाल प्रहरी र नेपाली सेना तथा स्वास्थ्य कर्मी पनि परिचालित छन्। दोस्रो लहरको कोरोना संक्रमण सुरु भए यता प्रदेशका 3वटा नाकाबाट 80,000 बढी प्रवासी स्वदेश फर्किएका छन्। न्युज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
कोरोना महामारीको बहानामा दैनिक उपभोग्य सामग्रीमा मूल्य वृद्धि हुँदा रूपन्देहीका उपभोक्ता सकसमा छन्। सरकारले खाद्यान्न मौजदात पर्याप्त भएकाले दैनिक उपभोग्य वस्तुको अभाव नहुने र मूल्य वृद्धि पनि नहुने बताइरहँदा आम उपभोक्ताले त्यसको अनुभूति भने गर्न पाएका छैनन्। एक रिपोर्ट। बजार अनुगमन तथा मूल्य नियन्त्रणको दायित्व पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा रहेको अनुगमन समितिलाई अहिलेको मूल्य वृद्धिले खासै छुएको छैन। निषेधाज्ञाको अवधिमा खाद्यान्नमा करिब 30% मूल्य बढेको छ, तर निषेधाज्ञाको नाममा कालोबजारी बढेको उपभोक्ताको आरोप छ। तेल छोड्न नसक्ने भयो, खाने नसक्ने भयो। अब सबै चिज भएर कुन चिज अब घटेछ र अब तरकारी हेरे तरकारी त्यस्तै महँगो छ, अब नुन तेल मर मसला जति जम्मै महँगिया छ। मुसुरोको दाल प्रति किलो 110 रुपियाँबाट बढेर 125 रुपियाँ, रहर 150 बाट बढेर 160 रुपियाँ पुगेको छ। त्यसै गरी मासको दाल 145 बाट बढेर 160 पुगेको छ। प्रति किलो 105 रुपियाँ पर्ने चना बढेर 120 रुपियाँ पुगेको छ। चामलको मूल्य बोरामा 150 रुपियाँसम्म बढेको छ भने खाने तेलमा लिटरमै दोब्बर बढेको छ। खुद्रा व्यापारीहरू भने कच्चा पदार्थ ढुवानी भाडा बढेपछि खुद्रा मूल्यमा स्वाभाविक रूपमा वृद्धि हुने दाबी गर्छन्। 70 रुपियाँ बेच्ने तेलको पोकला अहिले 140 रुपियाँ भएछ, डबल भएको छ हेर्नुहोस् मूल्य वृद्धि। 70-75 रुपियाँ प्रिन्ट हुने तेललाई अहिले 140, 135, 130 भएको छ एउटा पोक, आधा लिटर तेललाई त्यस्तो छ। अब चिनी हामीले 100 रुपियाँ किलो बेच्न पर्ने अवस्थाहरू आएको छ हेर्नुहोस्। लुम्बिनी प्रदेशको राजधानी बुटवलमा सरकारी निकाय र स्थानीय तहको अनुगमन निकै फितलो भएका कारण खुद्रा व्यापारीहरूले आफू खुसी मूल्य वृद्धि गर्दा उपभोक्ता मर्कामा परेका हुन्। कोरोना महामारीको समयमा सरकारले बजारको नियमित अनुगमन गरी विशेष राहतको प्याकेज ल्याउनु पर्नेमा दैनिक मूल्य वृद्धि हुँदा समेत सरकार मुख दर्शक बसेको उपभोक्ताको गुनासो छ। सामानको मूल्य वृद्धि धेरै भयो। यो लकडाउनको टाइममा यो किनेरै खान नसकिने भयो। आज एक पोका तेललाई 140 पर्न लाग्यो। आज स्थानीय सरकार हो या केन्द्रीय सरकारले यही विचार गर्नुपर्ने हो। आज हामी गरिब गुरुहरू हामी किनेर खाने, हामी हाजिरा गर्ने मान्छेलाई धेरै मर्का परेको छ। निषेधाज्ञाको कारण कामविहीन बनेका र महँगीको कारण खाद्य वस्तु जुह गर्न हम्मे परेका कारण सर्वसाधारण जनताको दैनिकी निकै कष्टकर बनेको छ। न्युज 24 टेलिभिजनका लागि बुटोलबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री वर्षमान पुनले चुनावी सरकारले केही व्यापारिक समूहको स्वार्थ र चलखेलमा परेर बजेटमा करको दरमा हेरफेर गर्न लागेको खुलासा गरेका छन्। चुनावी सरकारले कुनै पनि नयाँ कार्यक्रम र कर राजस्वमा परिवर्तन गर्न नपाउने पूर्व अर्थमन्त्री समेत रहेका नेता पुनले आपत्ति जनाएका हुन्। एक रिपोर्ट। सरकारले अध्यादेशबाट पूर्ण आकारको बजेट ल्याउँदै गर्दा पूर्व अर्थमन्त्री तथा प्रतिपक्षी दलका नेता र अर्थविदहरूले चुनावी सरकारले काम चलाउ मात्र बजेट ल्याउन सक्ने बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका वर्षमान पुनले सरकारले कुनै पनि व्यापारिक स्वार्थ र चुनाव खर्च उठाउने गरी बजेट ल्याउन लागेको आरोप लगाएका छन्। पूर्व अर्थमन्त्री पुनले न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै संसद भङ्ग गरेको अवस्थामा सरकारले कानुन मिचेर ठूलो आकारको बजेट ल्याउन नहुने तर्क गरे। बजेटमा केही व्यापारिक स्वार्थ र चलखेलका आधारमा कर तथा राजस्वमा हेरफेर गर्न लागेको भन्दै पूर्व अर्थमन्त्री पुनले आपत्ति जनाएका हुन्। केही उद्योगी व्यवसायलाई पोस्नलाई, चुनावी खर्च उठाउनलाई यो मेरो आरोप मात्रै भन्ने होला, यो मलाई गलत पुष्टि गर्नुस्। उहाँले चाहिँ मनपर्दे ढङ्गले बजेटको तयारी गर्नुभएको छ, यो उहाँले पाउनुहुन्न। संविधानले प्रतिनिधि सभा मात्रै पेश गर्ने व्यवस्था गरेको छ, त्यो भन्दा बाहेक छैन। प्रतिपक्षी दलहरूले सरकारको वैधानिकतामाथि प्रश्न उठाएर सर्वोच्च अदालतमा हस्ताक्षर समेत बुझाएको अवस्थामा सरकारले ल्याउन लागेको पूर्ण आकारको बजेटको वैधानिकतामाथि नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश चन्द्र महतले प्रश्न उठाएका छन्। संवैधानिक सरकार जो त्यसले बजेट ल्याउने गर्नुपर्छ, यो सरकार अहिलेको जुन छ त्यसलाई कुनै जो नैतिक र संवैधानिक अधिकार नभएको अहिले अवस्था हामीले महसुस गरेका छौँ। कोरोना महामारीमा परेका जनतालाई राहत मिल्ने गरी सरकारले कार्यक्रम र योजना ल्याउन सक्ने तर्क अर्थविदहरूको छ। कर तथा राजस्वमा हेरफेर भन्दा पनि
तत्कालको आवश्यकता र जनस्वास्थ्यको अवस्थामा सरकारले बजेटमा सम्बोधन गर्न सक्नुपर्ने तर्क अर्थविदहरूको छ। अहिले जुन किसिमको कोभिडको महामारीको जुन किसिमको समस्या छ त्यसलाई मुख्य रूपमा चाहिँ सम्बोधन गर्ने गरिकन यो महामारीलाई नियन्त्रण गर्ने गरिकन सँगै नेपाली जनतालाई छिटोभन्दा छिटो भ्याक्सिन लगाउने कुरालाई सुनिश्चित गर्ने गरिकन र सँगै जोडेर कोही नेपाली जनताहरू पनि अनायक अथवा अकाल मर्न नपरुन् भन्ने हिसाबले चाहिँ ठोस रूपमा स्वास्थ्य क्षेत्रलाई आधारभूत रूपमै सुधार गर्ने, आम जनताको स्वास्थ्यमा चाहिँ पहुँच बढाउने गरिकन। नेपालको बजेट इतिहासलाई केलाउने हो भने विगतमा पनि बजेट राजनीतिक शिकार बन्ने गरेको छ। यस पटक पनि संसद विघटन भएको अवस्थामा सत्तारूढ दल र प्रतिपक्षी दलहरू बीच लुछाचुडी चलिरहेको बेलामा यो वर्ष पनि बजेट राजनीतिक निशाना बन्ने भएको छ। न्युज 24 टेलिभिजनको लागि नवराज चालिसेको रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको भन्दै विभिन्न विकल्पमा छलफल भइरहेको जनाएको छ। सोमबार सिंहदरबारमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको ज्ञापन पत्र बुझ्दै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले दोस्रो चरणको कोरोना महामारीका कारण एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून बन्दै गएको बताउनु भएको हो। मन्त्री श्रेष्ठले एसईई परीक्षाका विषयमा मन्त्रालयले विभिन्न विकल्पमाथि छलफल गरेको र छिट्टै टुङ्गो लाग्ने समेत बताउनु भएको छ। उहाँले एसईई र कक्षा 12 को परीक्षाका विषयमा छलफल गर्न मन्त्रालयले कार्यदल गठन गरेको र कार्यदलको सुझावका आधारमा छिट्टै निर्णय लिइने जानकारी पनि दिनुभएको छ। त्यस्तै शिक्षा क्षेत्रको सुधारका लागि बजेट थप गर्ने लगायतका अन्य विषयमा पनि सरकार गम्भीर रहेको मन्त्री श्रेष्ठले बताउनुभयो। विभिन्न विज्ञ समुदायहरूबाट शिक्षा मन्त्रालयले रचनात्मक सुझावहरू प्राप्त भइरहेको छ। त्यसमध्ये अमेर समितिको पनि आफ्नो सुझावहरू हामीले पाएका छौँ। ती सुझावको आधारमा हामीले 5 सदस्यीय एउटा चाहिँ अब कसरी अगाडि बढ्न सकिन्छ भनेर कार्यदल गठन पनि गरेका छौँ। मन्त्री श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै अखिलका संयोजक एन महरले विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्न माग गर्नु भएको छ। 13 बुँदे ज्ञापन पत्रमा भौतिक उपस्थितिमा पढाइ नहुँदासम्मको अवधिको शुल्क मिनाहा गर्नुपर्ने, विद्यालय तहको परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गर्नुपर्ने, असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्नुपर्ने लगायतका माग राखिएको छ। अब बिजनेस न्युज। शेयर बजारमा हालसम्मकै सर्वाधिक कारोबार भएको छ। सोमबार नेप्से परिसूचक 3.5 अङ्कले बढेर 13 अर्ब 17 करोड 53 लाख बराबरको कारोबार भएको हो। नेपाल स्टक एक्सचेन्जमा सर्वाधिक कारोबार भएर नयाँ रेकर्ड कायम भएको हो। नेप्सेमा 13 अर्ब 17 करोड 53 लाख बराबरको कारोबार भएको छ। यो कारोबार हालसम्मकै उच्च हो। यसअघि 2077 जेठ 5 गते 11 अर्ब 95 करोड 80 लाख बराबरको कारोबार भएर नेप्सेले नयाँ रेकर्ड कायम गरेको थियो। सोमबार नेप्से 3.5 अङ्कले बढेर 2823.5 बिन्दुमा पुगेको छ। सोमबार कारोबार भएका समूहमध्ये 8 वटा समूह घटेका छन् भने अन्य समूह बढेका छन्। नेप्सेका अनुसार 6 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सोमबार शेयर बजारमा कारोबार सूचक नेप्से बिन्दु र कारोबार रकम दुवैमा नयाँ रेकर्ड कायम भएको हो। बजार बन्द हुँदा नेप्से सूचक सामान्य अङ्कले बढे पनि 2823 को उच्च बिन्दुमा नयाँ रेकर्ड कायम बनाएको छ। यसअघि 11 अर्ब 55 करोड रुपियाँको रेकर्ड एक हप्तामै तोडेर सोमबार सभा 13 अर्बको सेयर किनबेच भएको हो। संसद विघटन र निर्वाचनको घोषणापछि शेयर बजारमा कारोबार रकममा भारी वृद्धि भएको छ। लगानीका अन्य क्षेत्र सङ्कुचन भएको बेला खास गरी बैंक तथा वित्तीय संस्था लगायतका संस्थागत लगानीकर्ताहरू पनि शेयर बजारप्रति सक्रिय भएको कारणले अहिले कारोबार रकम र सूचक दुवै उच्च अङ्कले बढेको देखिन्छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 1 दिवसीय वरीयतामा नेपाल यथावत रहेको छ। आइसिसीले अपडेट गरेको पछिल्लो वरीयतामा नेपाल यथावत रहेको हो। नयाँ वरीयतामा नेपाल 16औं स्थानमा रहेको छ। अघिल्लो वरीयतामा नेपाल 16औं स्थानमै रहेको थियो। टी20 वरीयतामा नेपाल 13औं स्थानमा रहेको छ। घरेलु मैदानमा भएको विश्व क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजपछि नेपालले 1 दिवसीय क्रिकेट खेलेको छैन। ओमान र अमेरिकासँग भएको सिरिजमा नेपालले 4 खेलमा 2 जित निकालेको थियो। नेपाल ओमानसँगको 2 खेलमा पराजित हुँदा अमेरिकासँगको 2 खेलमा विजयी भएको थियो। 1 दिवसीयमा नेपालभन्दा तल नामिबिया, युएई, अमेरिका र पपुवा न्यू गिनी रहेका छन्। वरीयताको शीर्ष स्थानमा न्युजिल्यान्ड, दोस्रोमा अस्ट्रेलिया र तेस्रोमा भारत रहेका छन्। त्यस्तै चौथोमा इङ्ग्ल्यान्ड र 5औं स्थानमा दक्षिण अफ्रिका रहेका छन्। अब एउटा रोचक प्रसङ्ग। आइदा विश्वकी प्रथम रोबोट कलाकार हुन्। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई को एल्गोरिदम प्रयोग गरेर निर्माण गरिएको यो यन्त्र मानवलाई संसारकै प्रथम रोबोट कलाकार मानिएको छ। उनी सेल्फी कला बनाउँछिन्। लन्डन स्थित डिजाइन म्युजियममा उनले बनाएका कलाहरू प्रदर्शनीमा छन्। आफूलाई सृजनशील बन्न मन पराउने उनी मानिसलाई सोच्ने बनाउन रमाइलो मान्छिन्। मानिसलाई मन छुने सन्देश दिनु उनको उद्देश्य हो। ग्यालेरी निर्देशक एडन मेयरले सन् 2019 मा निर्देशन दिएपछि युकेका डिजाइनर र इन्जिनियरहरू मिलेर आइदा बनाएका हुन्। आइदाले धेरै सफल प्रविधिहरूतर्फ सङ्केत गर्छिन्। आफ्नो कलाकृति मार्फत प्रश्न राख्दै उनी भन्छन्, के तपाईहरू मबाट सन्तुष्ट हुनुहुन्छ? साथै कोनवर्ड स्थित पोर्थियर स्टुडियोजमा आइदा आवासीय कलाकार समेत हुन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सर्वोच्च अदालतमा विपक्षी गठबन्धनद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दा दायर। देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न माग। प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू नेकपा एमालेद्वारा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहित 11 जना साधारण सदस्यबाटै निष्कासित। पार्टीको अनुशासन उल्लङ्घन गरेको अभियोग। नेपालमा थप 7,220 जनामा कोरोना संक्रमण पुष्टि। 185 जनाको मृत्यु, 7,135 जना संक्रमण मुक्त। निषेधाज्ञाको बहानामा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा सर्वसाधारण मारमा मूल्य आकाशिँदा पनि सरकारले बजारमा ध्यान दिन नसकेको आम उपभोक्ताको गुनासो। खान नसकिने भयो। आज एक पोका तेललाई 140 पर्न आयो। र शेयर बजारमा हालसम्मकै सर्वाधिक कारोबार नेप्सेमा 3.5 अङ्कले वृद्धि। 13 अर्ब 17 करोड 53 लाख बराबरको कारोबार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय कस्तो लाग्यो? ठिक लाग्यो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, फाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।